सर तपाईँले अस्ति स्पेक्ट्रल कन्टिन्युअस स्पेक्ट्रम सम्म मात्र पढाउनु भएको थियो कि सबै पढाउनु भएको थियो? अस्ति सबै पढाएको थिएँ। अस्ति क्लास भयो होला नि, होइन? पढाएको हो नि, होइन? अस्ति को तिम्रो एब्सेन्ट थियो होला? कहाँ थिएन सर, कन्टिन्युअस सम्म जस्तै लागिरहेको थियो। हो र? हामीले स्पेक्ट्रम सकेको छैन? हो सर। हजुर, वेब थ्योरी यो एक्साइटेसन इनर्जी पोटेन्सियलसम्म पढेको होइन? पढेको हो नि। तिमीले एउटा क्लास छुटायो क्या अघि जसले यस्तो भएको त क्या सर, अगाडिको दिन चाहिँ कन्टिन्युअस स्पेक्ट्रमसम्म पढाउनु भएको थियो, अनि यो अब आउने चाहिँ अर्को दिन पढाउँछु भन्नुभएको थियो, अनि अर्को दिन चाहिँ तपाईँले यही सुरु गर्नुभयो, अनि यो सुरु गरिसकेपछि एक्साइटेसन पोटेन्सियलहरू चाहिँ सिध्याउनु भएको थियो। हो, उताको अगाडिको पढाएको छैन? कन्टिन्युअसमा मात्र पढाउनु थियो। ए हो र? म त सहला पनि ठिकै छ, त्यही भएर हेरौँला नि त। ल, यो कन्टिन्युअस सम्म मात्रै पढाएको थियो? यस सर। ए म त पढाए जस्तो लाग्यो, पढाइन थियो। अब त्यसो भने स्पेक्ट्रम भनेको अस्ति हामीले पढिसक्यौँ। स्पेक्ट्रम भनेको के रहेछ त भन्दाखेरि अर्डरले एरेन्जमेन्ट गरियो वेभलेन्थ अफ द लाइट आइदर इन इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा, होइन? भनेको हेपाजार नगरिकन इन्क्रिजिङ डिक्रिजिङ होइन, इन्क्रिजिङमा हुनु पर्यो कि डिक्रिजिङ अर्डरमा वेभलेन्थ अथवा फ्रिक्वेन्सीलाई एरेन्ज गरियो भने त्यसलाई के भन्छ? लाइटको फ्रिक्वेन्सी अथवा वेभलेन्थलाई एरेन्ज गरियो भने त्यसलाई नै हामी स्पेक्ट्रम भन्छौँ। यहाँ वेभलेन्थ मात्रै भनिन्छ, वेभलेन्थ छ भने फ्रिक्वेन्सी पनि हुन्छ है। र स्पेक्ट्रम चाहिँ दुईटा क्याटेगोरिजमा हामीले डिभाइड गर्न सकिन्छ। एउटालाई इमिसन स्पेक्ट्रम अथवा इमिसन स्पेक्ट्रा भन्छ, एउटा छन् स्पेक्ट्रा, धेरै छन् स्पेक्ट्रम है। अब त्यसै गरेर एब्जर्प्सन पनि भन्छ। जस्तो इमिसन भनेको चाहिँ जेनरली कहिले के हुन्छ त भन्दा इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेटमा हुन्छ, उसलाई केही इनर्जी दिइसके पछाडि ऊ चाहिँ हायर इनर्जी स्टेटमा जान सक्छ, र हायर इनर्जी स्टेटमा गयो, यदि इन्फानाइट अर्बिट भन्दा अरू हायर इनर्जी स्टेटमा गयो भने के हुन्छ? फेरि ट्रान्जिसन भएर जहाँबाट गएको थियो तिनीहरू आउँछ, ग्राउन्ड स्टेटमा आउँछ, र ग्राउन्ड स्टेटमा आउँदाखेरि हायर अर्बिटबाट ग्राउन्ड स्टेटमा ट्रान्जिसन हुँदाखेरि चाहिँ के गर्छ अरे त भन्दा उसले चाहिँ एक खालको रेडिएसन इमिट गर्छ, र त्यसलाई नै हामी के भन्छौँ? इमिसन स्पेक्ट्रम भन्छौँ है। र यो तीनटा खालको छ, जस्तो यहाँनिर भनेको छ, द स्पेक्ट्रम अफ द लाइट इमिटेड बाई सब्सटेन्स होइन सुइटेबली एक्साइटेड इज कल इमिसन स्पेक्ट्रम। भनेको एक्साइटेड भएको एटम चाहिँ तल आउँदाखेरि भन्न खोजेको। इट अकर्स व्हेन इलेक्ट्रोन जम्प फ्रम हायर इनर्जी स्टेट टु लोअर इनर्जी स्टेट so that radiation of certain frequency is emitted. Emission spectrum is of 3 types. र हायरबाट लोअरमा आउँदाखेरिको स्पेक्ट्रमलाई हामीले इमिसन स्पेक्ट्रम भन्दो रहेछ। र इमिसन स्पेक्ट्रम चाहिँ कति खालको हुन्छ अरे? 3 खालको हुन्छ। इमिसन पनि 3 खालकै हुन्छ, एब्जर्प्सन पनि 3 खालकै हुन्छ। र कन्टिन्युअस स्पेक्ट्रम भन्ने हामीले यहाँ हेर्दैछौँ। कन्टिन्युअस स्पेक्ट्रममा के हुन्छ त भन्दाखेरि द स्पेक्ट्रम विच कभर्स अ वाइड रेन्ज अफ वेभलेन्थ विदाउट एनी ग्याप, भनेको एउटा वाइड रेन्ज अफ वेभलेन्थ भयो र बिचमा चाहिँ कतै पनि ग्याप छैन भने त्यस्तो खालकोलाई हामीले के भन्छौँ अरे त भन्दा कन्टिन्युअस इमिसन स्पेक्ट्रम भन्छौँ। जस्तै यहाँ पहिलो फिगरमा तिमीले देख्न सक्छौ, यहाँ के छ त? रेड छ, अनि येल्लो छ, अनि ब्लू, ग्रिन छ, अनि ब्लू छ, त्यसरी हुँदै हुँदै गएको छ नि। तर कन्टिन्युअस छ, एउटा पछाडि अर्को, एउटा पछाडि अर्को, कतै ग्याप छैन, बिचमा डार्कनेस छैन। ग्याप हुनु भनेको डार्कनेस हुनु, डार्कनेस छैन, तर कन्टिन्युअस रेन्जमा चाहिँ वेभलेन्थहरू चेन्ज हुँदै गएको छ भने यस्तो खालकोलाई हामी के भन्छ त? कन्टिन्युअस इमिसन स्पेक्ट्रम भन्छ। र कन्टिन्युअस इमिसन र कन्टिन्युअस एब्जर्प्सन स्पेक्ट्रम एउटै खालको हुन्छ। कन्टिन्युअस एब्जर्प्सन पनि यस्तै खालको हुन्छ। त्यही भएर यो पहिलो फिगर भनेको चाहिँ कन्टिन्युअस इमिसन स्पेक्ट्रम पनि भयो, कन्टिन्युअस एब्जर्प्सन स्पेक्ट्रम पनि हुन्छ है। र यस्तो खालको कन्टिन्युअस इमिसन स्पेक्ट्रम चाहिँ कतिबाट निक्लिन्छ त भन्दाखेरि फर इक्जाम्पल है, लाइट फ्रम द सन भनेको सनबाट आउने लाइटहरू कन्टिन्युअस खालको हुन्छ, कन्टिन्युअस हुन्छ। त्यस्तै गरेर फिलामेन्ट अफ द इन्क्यान्डिसेन्ट बल्ब भनेको जस्तै हाम्रो फिलामेन्ट ल्याम्पबाट निक्लिने लाइट पनि होइन कन्टिन्युअस स्पेक्ट्रमकै हुन्छ। त्यस्तै गरेर फ्लेम अफ क्यान्डल होइन, क्यान्डलबाट निक्लिने फ्लेम पनि के हुन्छ त? कन्टिन्युअस स्पेक्ट्रम हुन्छ। जस्तै यहाँ तिमीलाई फिगरमा एउटा देखाएको छ, यो बल्बबाट लाइट निक्ल्यो, त्यसलाई हामीले प्रिजमबाट पास गरेको छौँ, र पास गर्दाखेरि कस्तो खालको स्पेक्ट्रम आउँदो रहेछ त भन्दा यस्तो कन्टिन्युअस स्पेक्ट्रम आउँछ। र यो चाहिँ एउटा एक्जाम्पलको रूपमा भयो है। यतिसम्म हामीले पढेको थियो होला लास्ट टाइम।
अब लाइन इमिसन स्पेक्ट्रम भनेको चाहिँ कस्तो त भन्दाखेरि लाइन इमिसन भनेको चाहिँ जस्तो कुनै लाइनहरु आउँछ का लाइन भनेको तिमीलाई थाहा छ कुनै एउटा स्ट्रेट लाइन जसको वाइड चाहिँ एकदमै सानो छ जस्तै अब हामीले यहाँ बनाउनु पर्यो भने जस्तो यस्तो खालको बनायौं भने यो के भयो त लाइन स्पेक्ट्रम भयो क्या हामीले जस्तो यसरी हामीले बनायौं भने यो लाइन स्पेक्ट्रम भयो अब बेन्ड पनि भन्ने हुन्छ बेन्डमा चाहिँ कस्तो हुन्छ त भन्दा जस्तो यो लाइन चाहिँ अब एकदमै ठूलो छ यस्तो खालको छ भने अब यसलाई हामीले के भन्न सक्यो बेन्ड स्पेक्ट्रम भन्न सक्यो क्या हैन वाइड चाहिँ अलिकति ठूलो छ भने बेन्ड भयो र एउटा मात्रै लाइन जस्तो छ अथवा सानो वाइड छ भने चाहिँ यसलाई के भन्छ हामी लाइन स्पेक्ट्रम भन्छौं है र यस्तो खालको अब हामीले यही कुराहरु पढ्छौं यहाँ है जस्तै यहाँ त अ स्पेक्ट्रम कन्सिस्टिङ अफ नम्बर अफ ब्राइट लाइन्स अफ डिफिनेट वेभलेन्थ भनेको डिफिनेट वेभलेन्थ भएका ब्राइट लाइन्सहरु सेपरेटेड फ्रम इच अदर बाइ रिलेटिभली डार्क लाइन इज कल्ड द लाइन स्पेक्ट्रम भन्छ भनेको ब्राइट हुनु पर्यो र तिनीलाई चाहिँ केले सेपरेट गर्ने अरे डार्क लाइनले सेपरेट गर्यो भने त्यसलाई के भन्छ लाइन स्पेक्ट्रम भन्छ र लाइन स्पेक्ट्रम भनेको के रहेछ त भन्दाखेरि यहाँनेरि केही इनर्जी हैन उले चाहिँ के गर्छ त इनर्जी इमिट गर्ने हो र यहाँ जस्तो फिगरमा हामीले हेर्यौं भने कस्तो खालको हुन्छ भन्दा यहाँ ठिक तिमीहरुले यहाँ हेर्न मिल्छ जस्तो यहाँ है यहाँनेरि के छ त लाइन स्पेक्ट्रम देखाएको छ तिमीहरुको फिगरमा यहाँ किन लाइन स्पेक्ट्रम भन्न त हेर त यहाँ लाइन छ यो ठाउँमा चाहिँ के भयो इमिसन भयो भन्ने हुन्छ लाइन यो ठाउँमा हेर त लाइन छ नि बिचमा चाहिँ के छ त रिलेटिभली डार्क चीजहरु छ जस्तो यो लाइनको छेउछाउमा के छ डार्क छ यो यसको छेउछाउमा पनि डार्क छ भनेको यो मज्जाले ब्राइट तरिकाले देखे नि यिनीहरु लाइनहरु चाहिँ ब्राइट तरिकाले देखिए र रिलेटिभली डार्क लाइनले यिनीलाई चाहिँ के गर्यो सेपरेट गर्यो भन्ने यस्तो खालकोलाई हामी के भन्छौं लाइन इमिसन स्पेक्ट्रम भन्छौं र ब्राइट लाइन्सहरु हुन्छ र यिनीलाई चाहिँ के हुन्छ डार्क लाइन्स र रिलेटिभली डार्क लाइनले चाहिँ के गरिन्छ रे सेपरेट गरिन्छ र यसलाई चाहिँ हामी के भन्छौं लाइन इमिसन स्पेक्ट्रम भन्छौं र अब कस्तो बेला चाहिँ यस्तो खालको आउँछ होला त भन्दा लाइट फ्रम सोडियम भेपर भनेको सोडियम भेपरबाट लाइट ल्याम्पबाट चाहिँ हामीले लाइट पठाउने हो भने मर्करी ल्याम्पबाट जस्तो यस्तो सोडियम भेपर ल्याम्प मर्करी ल्याम्पबाट मोनोक्रोमेटिक लाइट निक्लिन्छ क्या तिनीले पछि अब हायर लेभलमा गएर पढ्यो भने डार्क रूमको प्र्याक्टिकलहरु भन्ने गर्नुपर्छ हैन लाइटको र त्यहाँ चाहिँ एउटा कलरको लाइट निकाल्नले यस्तो ल्याम्पहरु चाहिँ युज गरिन्छ सोडियम ल्याम्प सोडियम भेपर ल्याम्प मर्करी भेपर ल्याम्प भन्छ हैन र त्यस्तै गरेर आइरन आर्क भनेको त्यो हट आइरनबाट र नियन ल्याम्पबाट हाइड्रोजन डिस्चार्ज ट्युब भनेको डिस्चार्ज ट्युब हामीले पढिसकेको छ अस्ति नै डिस्चार्ज ट्युबमा यदि हाइड्रोजन ग्यास युज गर्यो भने हाइड्रोजन डिस्चार्ज ट्युब भन्छ र त्यस्तो चीजहरुबाट हाम्रो लाइट आउने चाहिँ कस्तो खालको आउँदो रहेछ त भन्दा लाइन स्पेक्ट्रम आउँदो रहेछ है इन केस अफ हाइड्रोजन एटम अ नम्बर अफ स्पेक्ट्रल लाइन्स आर पोसिबल व्हिच आर कल लाइन स्पेक्ट्रा भन्छ जस्तो हाइड्रोजनको कुरा गर्छौ भने हामीले अस्ति पढ्दाखेरि पढेको थियो लेमन बाल्मर पासन ब्राकेट पिफन भनेको थियो नि त र लेमन चाहिँ सेरिज चाहिँ हाम्रो अल्ट्राभायोलेट रिजनमा पर्छ बाल्मर चाहिँ कहाँ पर्छ त भन्दाखेरि भिजिबल रिजनमा पर्छ भन्यौ नि र बाल्मर सिरिजका लाइनहरु चाहिँ हामीले देख्न सकिन्छ जस्तै एच अल्फा एच बीटा एच गामा एच डेल्टा भनेर यहाँ दिएको छ नि तिमीले हैन एच बीटा एच अल्फा एच बीटा हैन त्यस्तै गरेर एच गामा भनेर दिएको छ यिनीहरु भनेको चाहिँ के हुन्छ भन्दाखेरि लाइन हुन् का बाल्मर सिरिजका र एच अल्फा भनेको अस्ति हामीले पढ्यौ नि फर्स्ट लाइन अफ द बाल्मर सिरिज हो एच बीटा भन्नु भने सेकेन्ड लाइन अफ द बाल्मर सिरिज भयो एच गामा भन्नु भने थर्ड लाइन अफ द बाल्मर सिरिज भयो र एच डेल भन्नु भने थर्ड लाइन अफ द फोर्थ लाइन अफ द बाल्मर सिरिज भयो किन यो बाल्मर सिरिजको कुरा गरेर त भन्दा यो भिजिबल रिजनमा पर्ने भएको कारणले यो हामीले देख्न पनि सकिन्छ हैन हामी माइक्रोस्कोपहरुबाट हामीले हेर्यो भने देख्न सकिन्छ यस्ता लाइन्सहरु र यसलाई चाहिँ हामी के भन्छ त लाइन इमिसन स्पेक्ट्रा भन्छ र यिनीहरु चाहिँ इटीसी भनेको छ यसरी धेरै लाइनहरु हामीले देख्न सकिन्छ बाल्मर सिरिजका र एच अल्फा भनेको कुन लाइन रहेछ फर्स्ट लाइन बाल्मर सिरिज रहेछ एच बीटा भनेको सेकेन्ड लाइन एच गामा भनेको थर्ड लाइन एच डेल्टा भनेको फोर्थ लाइन अफ बाल्मर सिरिज अब अर्को भनेको बेन स्पेक्ट्रम छ है अब बेन र लाइन उस्तै अघि मैले भनिसके हैन बेन भनेको चाहिँ अब एउटा मात्रै लाइन छ भने हामी लाइन भन्छौं र बेन छ भने वाइड चाहिँ के छ अलि ठुलो छ भने हैन त्यसको ब्रेथ चाहिँ बढी छ भने हामी त्यसलाई चाहिँ के भन्छौं बेन स्पेक्ट्रम भन्छौं जस्तै जेब्रा क्रसिङको हैन ब्ल्याक व्हाइट हुन्छ नि हैन त्यसलाई चाहिँ हामी के भन्छौं त बेन भन्छौं अ स्पेक्ट्रम कन्सिस्ट अफ द डिस्टिंक्ट ब्राइट बेन्ड
each band having a sharp edge but faded towards the other end gradually is called band spectrum. जस्तो band spectrum को अघि मैले अलिकति त्यसलाई फिगर पनि देखाइदिएको थिएँ। जस्तै कस्तो हो त भन्दा मैले यहाँ जस्तो यहाँनेरि यस्तो छ, यो एउटा यस्तो छ। अब यहाँनेरि यसलाई चाहिँ हामीले के भन्यो, बेन्ड भन्यो क्या। र बेन्डमा के हुन्छ अरे, यतापट्टि चाहिँ डार्कनेस बढी हुन्छ क्या, यहाँनेरि चाहिँ जस्तो ब्राइटनेस बढी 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 हुँदै जान्छ। अब यता यता आउँदै जाँदा चाहिँ के हुन्छ अरे, कम कम हुँदै जान्छ। अब यहाँ त कम बनाउनलाई मिलेन हैन। जस्तो यतापट्टि एउटा साइडमा चाहिँ के भयो त भन्दाखेरि एकदमै बढी भयो ब्राइटनेस, जति यति यता यता आउँदै गयो डार्कनेस चाहिँ के हुँदै गयो, कम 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 हुँदै गयो भने त्यस्तो खालकोलाई चाहिँ हामीले के भन्छ अरे, बेन्ड स्पेक्ट्रम भन्छ है। र अहिलेको चाहिँ एउटा मात्रै थियो भने बेन्ड भनेको सटन एउटा वाइड भएको र एकातिर चाहिँ डार्कनेस जस्तो एउटा एन्ड यतातिरको इन्डमा यतातिरको छेउमा चाहिँ डार्कनेस एकदम बढी हुन्छ, यता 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 आउँदा आउँदै घट्दै जान्छ भने त्यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ, बेन्ड इमिसन स्पेक्ट्रम भन्छौँ है। र त्यही कुरा गरेछ फेडेड टुवार्ड्स द अदर भनेको। हेर त के भनेको फेडेड टुवार्ड्स द अदर भनेको भन्दाखेरि है भनेको एकातिर चाहिँ ब्राइट हुने र अर्कोतिर चाहिँ के हुने, कम ब्राइटनेस हुँदै जानेलाई हामी फेडेड टुवार्ड्स द अदर भन्छौँ है। र यसरी हामीले के गर्न सकिँदो रहेछ त भन्दाखेरि स्पेक्ट्रम कन्सिस्ट अफ द डिस्टिंक्ट ब्राइट ब्यान्ड, इच ब्यान्ड ह्याभिङ अ शार्प इन्च बट फेडेड टुवार्ड्स द अदर इन्ड भनेको एकतिरको इन्च चाहिँ एकदमै शार्प हुने, अर्कोतिर चाहिँ एकदम कम कम हुँदै जान्छ भने तर त्यसको वाइड चाहिँ एकदम ठुलो हुन्छ भने त्यसलाई हामीले के भन्छौँ अरे, ब्यान्ड स्पेक्ट्रम भन्छौँ। र लाइट फ्रम H2 CO2 NH3 etc गिव्स ब्यान्ड स्पेक्ट्रम। र यस्तोबाट चाहिँ हामीले के देखिँदो रहेछ, ब्यान्ड स्पेक्ट्रमहरू देख्न सकिन्छ है। H2CO NH3 भनेको हाम्रो हाइड्रोजनबाट कार्बन मोनोअक्साइड एमोनियाबाट हाम्रो ब्यान्ड स्पेक्ट्रमहरू चाहिँ आउँदो रहेछ। र यी सबै भनेको चाहिँ के हुन्छ त भन्दा इमिसन स्पेक्ट्रम भयो। र इमिसन स्पेक्ट्रम जेनरली कस्तो बेला आउँदो रहेछ त भन्दा हायर अर्डरबाट अथवा हायर अर्बिटबाट लोअर अर्बिटमा इलेक्ट्रोन जम्प गर्यो भने के आउने हो, ब्यान्ड स्पेक्ट्रम आउने हो, के अरे इमिसन स्पेक्ट्रम आउने हो। र इमिसन स्पेक्ट्रमलाई पनि हामीले तीनटा क्याटेगोरीमा डिभाइड गर्यौं। अब अर्को भनेको एब्जर्प्सन स्पेक्ट्रम छ। एब्जर्प्सन स्पेक्ट्रम भनेको चाहिँ के हो त भन्दाखेरि जेनरली हैन, कुनै पनि इलेक्ट्रोनले हैन केही इनर्जी एब्जर्ब गरेर लोअर स्टेटबाट अथवा ग्राउन्ड स्टेटबाट हायर इनर्जी स्टेटमा जम्प गर्यो भने जम्प गर्नका लागि उसलाई इनर्जी चाहिन्छ, उसले इनर्जी एब्जर्ब गर्नुपर्छ रेडिएसनको, र लोअरबाट हायरमा जम्प गर्न सक्छ भने त्यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ, एब्जर्प्सन स्पेक्ट्रम भन्छौँ। र किन एब्जर्प्सन भनेको त भन्दा उसले इनर्जी अफ द फोटोन अथवा लाइटको इनर्जी एब्जर्ब गरेर लोअरबाट हायरमा जम्प गर्ने भएको कारणले यसलाई एब्जर्प्सन स्पेक्ट्रम भनौँ। The spectrum produced due to the absorbing of the light by a matter is called absorption spectrum. It occurs when an electron jump from the lower energy state to a higher energy state, absorbing a radiation of certain frequency. In a lower energy state but a higher energy state ma a radiation absorb गरेर जान्छ भने त्यसलाई हामी के भन्छौँ अरे, हाम्रो के अरे एब्जर्प्सन स्पेक्ट्रम भन्छौँ। र कन्टिन्युअस एब्जर्प्सन स्पेक्ट्रम भन्छ। कन्टिन्युअस एब्जर्प्सन र इमिसन उस्तै हुन्छ। स्पेक्ट्रम एराइज ड्यू टु द एब्जर्बिङ अफ कन्टिन्युअस रेन्ज अफ वेभलेन्थ भनेको कुनै वेभलेन्थहरू पर्यो र कन्टिन्युअस वेभलेन्थ पर्यो र त्यसको इनर्जी युज गरेर चाहिँ इलेक्ट्रोन एक्साइट भएर लोअर स्टेटबाट हायर इनर्जी स्टेटमा गयो भने त्यसलाई हामी के भन्छौँ, कन्टिन्युअस एब्जर्प्सन स्पेक्ट्रम भन्छ। जस्तै व्हेन अ व्हाइट लाइट इज पास थ्रु अ रेड ग्लास, हैन व्हाइट लाइटलाई चाहिँ हामीले रेड ग्लासबाट पास गर्ने भने इट एब्जर्ब्स अल द कलर एक्सेप्ट रेड कलर भनेको रेड कलरदेखि बाहेक सबै कलर चाहिँ के गर्छ अरे, एब्जर्ब गर्छ। एन्ड इट गिभ के हुन्छ भन्दा त्यसैले के दिन्छ, कन्टिन्युअस स्पेक्ट्रम हैन। र उसले चाहिँ के दिन्छ अरे, कन्टिन्युअस स्पेक्ट्रम चाहिँ दिन्छ। र यो एक्जाम्पल जस्तो फिगरमा हामीले हेर्छौँ, यो फिगर भनेको दुईटैको लागि यही हो, कन्टिन्युअस स्पेक्ट्रम होस् एब्जर्प्सन स्पेक्ट्रम होस् कन्टिन्युअस इमिसन स्पेक्ट्रम होस्, फिगर चाहिँ के हुन्छ यस्तै खालको हुन्छ। त्यो चाहिँ एब्जर्ब गर्दाको कुरा भयो यस्तो खालको स्पेक्ट्रम, एउटा भनेको इमिट गर्दाको कुरा भयो, र कन्टिन्युअस खालको यस्तै खालको हाम्रो स्पेक्ट्रम चाहिँ देख्न सकिन्छ। अब लाइन एब्जर्प्सन स्पेक्ट्रम चाहिँ अलिकति फरक हुन्छ। कस्तो हुन्छ त भन्दा स्पेक्ट्रम कन्सिस्ट अफ द शार्प ब्ल्याक लाइन्स एट डिफरेन्ट प्लेसेस इज कल्ड द लाइन एब्जर्प्सन स्पेक्ट्रम। अब यहाँ है, अब यो यहाँनेरि देखाएको भनेको तिनीहरूको यो कन्टिन्युअसको पहिलो देखाएको छ, यो दुईटैको लागि उस्तै नै हुन्छ। र यो इमिसनको स्पेक्ट्रम भयो, लाइन स्पेक्ट्रम हो, इमिसन लाइन स्पेक्ट्रम हो भने यो इमिसन लाइन एब्जर्प्सन स्पेक्ट्रम के अरे एब्जर्प्सन लाइन स्पेक्ट्रम भयो, एब्जर्प्सन लाइन स्पेक्ट्रम भयो है।
र यहाँ चाहिँ के हुन्छ त भन्दा जस्तो यहाँ चाहिँ ब्राइटनेस छ हेर त यो लाइन चाहिँ के छ अरू रिलेटिभली डार्क लाइन भन्दा मजाले देखिने ब्राइट खालको छ यहाँ पनि त्यस्तै छ यी लाइन्सहरू पनि सबै त्यस्ता छन् यहाँ चाहिँ के हुन्छ त भन्दा एब्जर्प्सन स्पेक्ट्रममा चाहिँ यहाँ चाहिँ इनर्जी एब्जर्भ भयो नि त त्यसैले यो ठाउँमा चाहिँ के हुन्छ रिलेटिभली डार्क लाइन भन्छ क्या यहाँ नै यही ठाउँमा जसरी यहाँ बनाऊ यहाँ पनि त्यसै बनाऊ तर के हुन्छ चाहिँ सबै यिनीहरू चाहिँ डार्क हुँदो रहेछन् र अरू छेउछाउको चाहिँ के हुन्छ ब्राइट हुन्छ किनभने यहाँको इनर्जी चाहिँ एब्जर्भ गरेको कारणले यो ठाउँमा चाहिँ के हुन्छ डार्क लाइन्सहरू भन्छ हैन यहाँ ब्राइट लाइन थिए भने यहाँ के हुन्छ डार्क लाइन बन्छ उस्तै हुन्छ फिगर तर फरक भनेको यहाँ ब्राइट लाइन छ रिलेटिभली अरूभन्दा यहाँ ब्राइट बनौ भने यहाँ चाहिँ रिलेटिभली अरूभन्दा के बनौ डार्क बनौ र डार्क लाइन्सहरू छ भने हामीले के भन्ने बुझ्नु पर्यो यो एब्जर्प्सन लाइन एब्जर्प्सन स्पेक्ट्रम भन्ने बुझ्नु पर्यो ब्राइट लाइन्सहरू छ भने के भन्ने बुझ्नु पर्यो त भन्दाखेरि इमिसन स्पेक्ट्रम भन्ने बुझ्नु पर्यो लाइन इमिसन स्पेक्ट्रम भन्ने बुझ्नु पर्यो है र अब अर्को छ लास्टमा जस्तो कहाँबाट आउँछ भन्ने कुरा पनि छ इट अकर्स होइन लाइट इज पास थ्रु द म्याटर इन एटमिक स्टेट जस्तो ग्यास अथवा भेपरबाट लाइटहरू पास गर्यो भने यस्तो खालको स्पेक्ट्रम आउँछ कोल्ड जेनरली कोल्ड ग्यासेस भनेको छ नि कोल्डमा पठाउने क्या हट भेपरमा अघिको चाहिँ भेपरमा पठाउँदाखेरि चाहिँ यहाँ यी हट ग्यासेस भनेको छ हट ग्यासेसमा पठाउँदाखेरि चाहिँ इमिसन स्पेक्ट्रम आउँछ भने कोल्ड ग्यासेसबाट हामीले पठायौँ भने चाहिँ लाइटहरू यस्तो एब्जर्प्सन स्पेक्ट्रम आउँछ त्यो कोल्ड ग्यासेसले चाहिँ एब्जर्भ गर्छ क्या फर इक्जाम्पल सोलर स्पेक्ट्रम अफ द व्हाइट लाइट पास थ्रु द सोडियम भेपर होइन यस्तो चिजलाई चाहिँ हामीले पास गर्यौँ भने चाहिँ के आउँदो रहेछ त भन्दाखेरि हाम्रो एब्जर्प्सन स्पेक्ट्रमहरू आउँदो रहेछ र अब बेन्ड एब्जर्प्सन स्पेक्ट्रम अब बेन्ड एब्जर्प्सन स्पेक्ट्रम भनेको जस्तै उता पनि लाइन जस्तै हो तर के हुन्छ त लाइनमा भन्दा अलिकति वेट पनि ठुलो हुन्छ र एकातिर चाहिँ एकदम ब्राइटनेस बढ्दै जान्छ अर्कोतिर चाहिँ कम हुँदै जान्छ भन्ने कुरा गरेको थियौँ अब यहाँ चाहिँ ठ्याक्कै लाइन स्पेक्ट्रम र बेन्ड स्पेक्ट्रम उस्तै हुन्छ एब्जर्प्सनको लागि तर के फरक हुन्छ त भन्दा बेन्डमा भनेको अलिक ठुलो रेन्ज हुन्छ जस्तो वाइड चाहिँ धेरै हुन्छ लाइनमा के हुन्छ थोरै हुन्छ र त्यस्तै खालको हुन्छ द स्पेक्ट्रम कन्सिडर अफ नम्बर अफ डार्क बेन्ड इज कल्ड द बेन्ड एब्जर्प्सन स्पेक्ट्रम किनभने डार्क नै हुन्छ अघि लाइन स्पेक्ट्रम पनि हामीले के भन्यौँ डार्क भन्यौँ यहाँ फिगर दिएको छैन अर्कोको है र यहाँ अघि हामीले लाइन पनि के भन्यो डार्क भन्यो नि यो डार्क लाइन्स नै अलिक ठुलो छ भने चाहिँ हाम्रो के भन्ने बुझ्नु पर्यो यो चाहिँ एब्जर्प्सन स्पेक्ट्रम रहेछ भन्ने कुरा बुझ्नु पर्यो है र वाइड अलिक ठुलो छ भने हामी त्यसलाई बेन्ड भन्छौँ र बेन्ड खालको डार्क बेन्ड्सहरू छ सेपरेटेड बाई अदर ब्राइट बेन्ड्स फेरि डार्क बेन्ड फेरि ब्राइट बेन्ड हुँदै ठुल्ठुलो बेन्ड बनेर आयो भने त्यसलाई हामी के भन्छौँ बेन्ड एब्जर्प्सन स्पेक्ट्रम भन्छौँ र यो केबाट पास गर्दाखेरि हुँदो रहेछ KMnO4लाई के भन्छ भन्दाखेरि के भन्छ भन्दा पोटासियम डाइक्रोमेट के भन्छ हैन KMnO4लाई के भन्छ पोटासियम परम्याग्नेट पोटासियम परम्याग्नेट है यो पोटासियम परम्याग्नेटबाट सोलुसनबाट पठाउँदाखेरि अब यो H2 बाट CO2 बाट यिनीहरूबाट हामीले पठाउँदाखेरि चाहिँ यस्तो खालको स्पेक्ट्रमहरू आउँछ ल यो चाहिँ के हो त बेन्ड स्पेक्ट्रम हो अब यत्रो धेरै त्यत्रो नसोध्ला योबाट हैन पहिलेको कोर्समा त थिएन पनि यो बुकमा हैन अहिलेकोमा चाहिँ यो रहेछ र पनि अब यो भएको कुरा मैले पढाइदिएँ हैन यति नै कुरा हो कस्तो हुन्छ कहाँ कति बेला बन्छ र केबाट आउँछ भन्ने कुराहरू हामीले एक्जाम्पलहरू थाहा पाउनु पर्यो भयो हैन अघि कसले पढाएको छैन भन्ने भयो नि अब है केही छ सोध्नु पर्ने भन्ने नत्र भने म अब अर्कोतिर जान्छु है ल अब हामी केमा जानुपर्ने छ भन्दाखेरि यो एक्साइटेसन इनर्जी र एक्साइटेसन पोटेन्शियल सकिएन भन त अस्ति सक्यो सर आयनाइजेसन एनर्जी र पोटेन्शियल मार्क्समा सक्यो कि बाँकी छ यो सक्यो अर्को चाहिँ बाँकी आयनाइजेसन चाहिँ बाँकी छ हजुर ए ल आएन तिमीहरूको स्क्रिनमा आयो सर के आयो भन्नु त एक्साइटेसन इनर्जी नै आयो सर त्यही आयो पढाउनु चाहिँ सर मैले बिर्सिछु एक्साइटेसन एनर्जी त एक्साइटेसन के अरे यो पनि एक्साइटेसन एनर्जी पनि पढाउनु नि सर ल अब अलि सर म भन्छु हैन एक्साइटेसन अस्ति पढाइ भइसकेको छ र म सर भन्छु तिमीहरू थ्याउनु होला अस्ति अलिक कमै है अब एक्साइटेसन इनर्जी र एक्साइटेसन पोटेन्शियल भनेको मैले अस्ति एउटा क्लासमै तिमीलाई एक्जाम्पल
दिएको थिएँ त्यही एक्जाम्पल तिमीहरूले सम्झ्यौ भने सजिलो हुन्छ भनेर मैले भनेको थिएँ हैन। अब काहीँ तिमीहरू चाहिँ एक दिनको लागि कतै गयो एक्साइट भयो माथि धेरै टाढा पुगेर आयो भनेर मैले एक्जाम्पल दिएको थिएँ नि त। तिमीहरू बाइक साइक भेटायो धेरै टाढा पुगेर आयो हैन, अनि अन्तिममा बेलुका चाहिँ घरमा आयो अथवा एक दिन पछाडि अर्को दिन चाहिँ तिमीहरू घरमा आयो भने चाहिँ त्यसलाई के मात्रै भन्छ त भन्दा एक्साइटेसन मात्रै भन्छ। तिमीहरूले घर छोडेर हिँड्यौ कहिले घरै फर्केर आयो भने आएन भने चाहिँ त्यसलाई आयोनाइजेसन भन्छ भन्ने कुरा गरेको थिएँ नि अस्ति क्लासमा हैन। अब एक्साइटेसन भने चाहिँ के रहेछ त भन्दाखेरि ग्राउन्ड स्टेटबाट इलेक्ट्रोन चाहिँ हैन ट्रान्जिसन हुनु भन्छ। ट्रान्जिसन भनेको माथि जानु हैन, कुनै हायर इनर्जी स्टेटमा गयो तर कहाँ पुग्यो त भन्दाखेरि इन्फानाइट अर्बिटमा पुगेन। इन्फानाइट अर्बिट भन्दा तलकै अर्बिटमा पुग्यो। इन्फानाइट अर्बिटमा पुग्यो भने फर्केर आउँदैन। इन्फानाइट अर्बिट भन्दा तल भयो भने चाहिँ के हुन सक्छ अरे केही समयसम्म मात्रै बस्न सक्छ क्या। जेनरली 10⁻³ सेकेन्डसम्म बस्छ, कहिले कहिले 10⁻⁸ सेकेन्डसम्म पनि बस्न सक्छ है। र त्यो 10⁻³ सेकेन्ड पछाडि त फेरि झरेर कहाँ आउँदो रहेछ त त्यही पहिलेकै ठाउँमा आउँछ। र त्यो माथि पुग्नका लागि जस्तै कुनै पनि हायर अर्बिटमा पुग्नका लागि ग्राउन्ड स्टेटबाट हायर स्टेटमा पुग्नका लागि कति इनर्जी हामीले बाहिरबाट सप्लाई गर्नुपर्छ त्यसलाई नै हामी के भन्छौँ एक्साइटेसन इनर्जी भन्छौँ है। र अब त्यो इनर्जी सप्लाई गर्नका लागि त्यसको करेस्पोन्डिङ पोटेन्शियल हामीलाई त इलेक्ट्रोनलाई त केही पोटेन्शियल त दिनु पर्यो। अनि मात्रै तिमीलाई थाहा छ काइनेटिक इनर्जी गेन गर्छ E = EV भन्ने पढेको थियो नि हामीले हैन। E = EV हैन, इलेक्ट्रोनलाई हैन पोटेन्शियल डिफरेन्स दिइदियो भने त्यसले के गर्छ इनर्जी EV गेन गर्छ, जसलाई हामी के भन्छौँ इनर्जी भन्छौँ। र त्यो इलेक्ट्रोनलाई त्यो एक्साइटेसन इनर्जी गेन गर्नका लागि कति पोटेन्शियल डिफरेन्सले चाहिँ हामीले एक्साइट गर्नुपर्छ त्यो करेस्पोन्डिङ पोटेन्शियललाई चाहिँ के भन्छ त एक्साइटेसन पोटेन्शियल भन्छ। भनेको इलेक्ट्रोनलाई चाहिँ ग्राउन्ड स्टेटबाट कुनै हायर इनर्जी स्टेटमा सेकेन्ड अर्बिटमा होस्, थर्डमा होस्, फिफ्थमा होस्, 10मा होस्, n-1 मा होस्, n मा होस्, तर इन्फाइनाइट अर्बिटमा पुर्याउनु भएन। त्योभन्दा अरू कुनै अर्बिटमा पुर्याउनका लागि हैन चाहिँ कति इनर्जी चाहिन्छ त्यसलाई नै हामी के भन्छ अरे एक्साइटेसन इनर्जी भन्छ। र त्यो इनर्जी गेन गर्नका लागि कति पोटेन्शियल हामीलाई चाहिन्छ त्यसको करेस्पोन्डिङ पोटेन्शियललाई चाहिँ के भन्छौँ एक्साइटेसन पोटेन्शियल भन्छौँ। अब यहाँनिर दिएको छ we know that generally the excitation energy can be expressed in terms of electron volt. र generally energy को युनिट के हो भन त? What is the SI unit of energy? जूल। जूल हो नि त। अब तर जुलमा हामी जेनरली लेख्छौँ न के गर्छौँ त भन्दाखेरि जस्तो एक्साइटेसन इनर्जी आयोनाइजेसन इनर्जीहरू अस्ति हामीले इनर्जी अफ द इलेक्ट्रोन nth अर्बिट गर्दा पनि केमा एक्सप्रेस गरेको थियो इलेक्ट्रोन भोल्टमा एक्सप्रेस गरेको थियो नि त। -13.6 इलेक्ट्रोन भोल्ट डिभाइड बाई n² भनेर हामीले निकालेको थियौँ हैन। त्यहाँ भ्यालुहरू कन्स्ट्यान्टको भ्यालु राख्दाखेरि भनेको इलेक्ट्रोन भोल्टमा एक्सप्रेस गरिन्छ। र इलेक्ट्रोन भोल्टमा कसरी एक्सप्रेस गर्ने त भन्दाखेरि जुलमा छ भने चार्ज अफ द इलेक्ट्रोनले डिभाइड गरेपछि केमा जान्छ इलेक्ट्रोन भोल्टमा जान्छ र इलेक्ट्रोन भोल्टमै एक्सप्रेस गरिन्छ क्या। किनभने पोटेन्शियल निकाल्न सजिलो होस् भनेर इलेक्ट्रोन भोल्टमा एक्सप्रेस गरेको है। र if V is the excitation potential and E is the excitation energy then we have भनेको एक्साइटेसन इनर्जी भनेको के हुन्छ त भन्दा E higher minus E ground। किन एक्साइटेसन इनर्जी गर्नका लागि E higher minus E ground गर्यो त भन्दाखेरि जहिले पनि ग्राउन्डको इनर्जी कम हुन्छ जस्तो -13.6 हाइड्रोजनको कुरा गर्छौँ भने र हुँदै हुँदै जस्तो सेकेन्ड अर्बिटको -3.4 थर्ड अर्बिटको 1.5 हुँदै हुँदै जान्छ नि त हैन। 1.51 हुँदै हुँदै जान्छ। त्यसैले अब हायरबाट लोअर के अरे ग्राउन्डको भन्दा हायरको इनर्जी बढी भएको कारणले अब इलेक्ट्रोन चाहिँ कति एक्साइट गर्नु पर्यो कहाँबाट ग्राउन्डबाट हायर इनर्जी स्टेटमा पुग्नु पर्यो भने कति इनर्जी दिनु पर्यो त भन्दा यो दुईटाको डिफरेन्स जति छ त्यति बराबरको इनर्जी दिनु पर्यो। त्यसलाई नै हामी एक्चुअली के भन्छौँ त एक्साइटेसन इनर्जी भन्छौँ। त्यसैले एक्साइटेसन इनर्जी भनेको कति रहेछ त E higher minus E ground गर्नु पर्यो। किनभने हायरको इनर्जी बढी हुन्छ ग्राउन्डको कम हुन्छ भने कति डिफरेन्स रहेछ त्यति बराबरको इनर्जी चाहिँ हामीले दिनु पर्यो अनि मात्रै के गर्न सक्छ त इलेक्ट्रोन चाहिँ हायर इनर्जी स्टेटमा जान सक्छ ग्राउन्डबाट है। र त्यसरी गर्दा एक्साइटेसन इनर्जीलाई चाहिँ हामीले के टर्ममा एक्सप्रेस गर्यौँ इलेक्ट्रोन भोल्टको टर्ममा एक्सप्रेस गर्यौँ जति आउँछ EV को टर्ममा र E higher minus E ground गरेको छ है। अब हामीहरूको यो चाहिँ एक्साइटेसन इनर्जी हो नि त E higher minus E ground गर्यौँ केमा आयो एक्साइटेसन इनर्जी चाहिँ इलेक्ट्रोन भोल्टमा आयो। अब मैले पोटेन्शियल मात्रै निकाल्नु पर्यो भने देयरफोर एक्साइटेसन पोटेन्शियल गर्ने भने V = कति हुन्छ ल E higher minus E lower डिभाइड बाई E हुन्छ। र यसरी हामीले के गर्न सक्छौँ पोटेन्शियल पनि निकाल्न सक्छौँ। इनर्जी निकाल्नका लागि दुईटाको डिफरेन्स गर्ने पोटेन्शियल निकाल्नका लागि डिफरेन्सलाई केले हामीले डिभाइड गर्ने त चार्ज अफ द इलेक्ट्रोनले डिभाइड गर्ने। किनभने हामीले यहाँ इनर्जीलाई केमा एक्सप्रेस गरिन्छ भनेर पनि भनेको छ इलेक्ट्रोन भोल्टमा है। अब हाइड्रोजन एटमको एउटा एक्जाम्पल दिएर हामीले गर्न सक्छौँ इन हाइड्रोजन एटम द फर्स्ट एक्साइटेसन इनर्जी इज गिभन बाई कति हुन्छ होला फर्स्ट एक्साइटेसन इनर्जी भनेको
ग्राउन्ड स्टेट भनेको हामीले U1 पनि भन्छौँ हैन ग्राउन्ड स्टेटलाई U1 पनि भन्छ U1 बाट E2 मा पुग्यो इलेक्ट्रोन भनेको फर्स्ट ग्राउन्ड स्टेटबाट चाहिँ इलेक्ट्रोन जम्प गरेर सेकेन्ड अर्बिटमा पुग्यो अथवा फर्स्ट अर्बिटबाट जम्प गरेर सेकेन्ड अर्बिटमा पुग्यो भने अब यो दुईटाको इनर्जीको डिफरेन्स कति छ त सेकेन्ड अर्बिटको इनर्जी भनेको कति हो हाइड्रोजन एटममा अस्ति हामीले निकालिसकेको छ -3.4 फर्स्ट अर्बिटको इनर्जी भनेको कति हो -13.6 र यो माइनस साइन छ माइनस माइनसले यो के भयो प्लस हुन्छ यो के छ माइनस छ घटाउँदाखेरि कति हुन्छ 13.6 मा -3.4 घटाउँदा 10.2 इलेक्ट्रोन भोल्ट छ यसको मतलब यदि ग्राउन्ड स्टेटमा इलेक्ट्रोन छ भने मैले सेकेन्ड अर्बिटमा पठाउनका लागि कति इनर्जी दिनुपर्ने रहेछ कुनै पनि फोटोनबाट 10.2 इलेक्ट्रोन भोल्ट दिनु पर्यो अनि मात्रै के गर्दो रहेछ त फर्स्ट एक्साइटेड स्टेटमा पुग्छ अथवा ग्राउन्ड स्टेटबाट सेकेन्ड अर्बिटमा पुग्छ फर्स्ट एक्साइटेड स्टेट भनेको सेकेन्ड अर्बिट है र सिमिलरली सेकेन्ड एक्साइटेसन इनर्जी हो मैले अब चाहिँ ग्राउन्डबाट चाहिँ कहाँ पुर्याउनु पर्यो थर्ड अर्बिटमा पुर्याउनु पर्यो यसलाई सेकेन्ड एक्साइटेसन इनर्जी भन्छु भने के गर्नु पर्यो थर्डबाट फर्स्टलाई घटाउनु पर्यो कति छ डिफरेन्स भन्दाखेरि थर्ड अर्बिटको इनर्जीको भेल्यु -1.51 छ फर्स्ट अर्बिटको इनर्जीको भेल्यु -13.6 छ त्यसलाई घटाउँदाखेरि कति आउँछ त भन्दा माइनस माइनस प्लस हुन्छ यता माइनस हुन्छ गर्दा कति भयो 12.09 आउँछ र अब यो 10.2 इलेक्ट्रोन भोल्ट र 12.09 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ के हो त फर्स्ट एन्ड सेकेन्ड एक्साइटेसन इनर्जी भयो है अब यसको करेस्पोन्डिङ पोटेन्शियल चाहिँ कति होला त भनेको 10.2 इलेक्ट्रोन भोल्ट इनर्जी गेन गर्नलाई इलेक्ट्रोनलाई कति पोटेन्शियलले मैले एक्सिलेट गर्नु पर्यो त भन्दा 10.2 भोल्टले त्यस्तै गरेर 12.09 इलेक्ट्रोन भोल्ट गेन गर्नका लागि मैले इलेक्ट्रोनलाई कति पोटेन्शियलले एक्साइट गर्नु पर्यो त 12.09 ले त्यसैले यो 10.2 भोल्ट र 12.09 के हो त भन्दाखेरि करेस्पोन्डिङ पोटेन्शियल अफ द एक्साइटेसन इनर्जी हो जस्तो फर्स्ट एक्साइटेसन इनर्जीको करेस्पोन्डिङ पोटेन्शियल भनेको 10.2 भोल्ट भयो र सेकेन्ड एक्साइटेसनको इनर्जीको करेस्पोन्डिङ पोटेन्शियल भनेको 12.09 भोल्ट भयो र यो दुईटा 10.2 भोल्ट र 12.09 भोल्ट के रहेछ त फर्स्ट एन्ड सेकेन्ड एक्साइटेसन पोटेन्शियल रहेछ कुरा क्लियर छ यतिसम्म मैले अस्तिकै रिभिजनको फेरि मैले पुरै रिभिजन गर्दै अशोक बुझ्यो कुरा यस सर ल अब आज हामी आयनाइजेसन पढ्छौँ है अब एक्साइटेसन बुझ्यो भने आयनाइजेसन केही छैन जस्तै एक्साइटेसन भनेको चाहिँ पर सेकेन्ड जतिसुकै पनि हुन सक्छन् तर आयोनाइजेसन भनेको चाहिँ एउटा फिक्स मात्रै हुन्छ किनभने आयोनाइजेसन हुनका लागि हैन इलेक्ट्रोन चाहिँ फर्केर नआउनका लागि कहाँ पुग्नुपर्छ अरे त भन्दा ग्राउन्ड स्टेटबाट जम्प गरेर कहाँ पुग्नुपर्छ इन्फानाइट अर्बिटमा पुग्नुपर्छ इन्फानाइट अर्बिटमा भनेको त फिक्स भयो त्यहाँ पुग्यो भने अब इलेक्ट्रोन फर्केरै आउँदैन र त्यसलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि आयोनाइजेसन पोटेन्शियल भन्छु त्यहाँ के अरे त्यो पुर्याउनका लागि जति इनर्जी चाहिन्छ त्यसलाई आयोनाइजेसन इनर्जी भन्छु भने त्यो इनर्जी गेन गर्नलाई कति पोटेन्शियललाई चाहिँ हामीले एक्सिलेट गर्नुपर्छ अथवा त्यो इनर्जीको करेस्पोन्डिङ पोटेन्शियल कति हो त्यसलाई चाहिँ हामी के भन्छौँ आयोनाइजेसन पोटेन्शियल भन्छ अब यहाँ भनेको छ डेफिनेसनमा हेर्न सक्छौ द मिनिमम इनर्जी रिक्वायर्ड टु रिमुभ अथवा नक आउट एन इलेक्ट्रोन अफ अ नर्मल एटम भनेको नर्मल एटम हैन जस्ट आउट अफ एन एटम भनेको आउट अफ एटममा कुनै एउटा नर्मल एटम छ अथवा आइसोलेटेड एटमको इलेक्ट्रोनलाई चाहिँ मैले आयोनाइज गरेर कहाँ पुर्याएँ त भन्दा इन्फाइनाइट अर्बिटमा पुर्याएँ कहाँबाट ग्राउन्ड स्टेटबाट भने यसलाई नै के भन्छ अरे आयोनाइजेसन इनर्जी भन्छ द मिनिमम भेल्यु अफ इनर्जीलाई हैन एन्ड द करेस्पोन्डिङ पोटेन्शियल इज कल आयोनाइजेसन पोटेन्शियल भनेको त्यति इनर्जी गेन गर्नलाई कति पोटेन्शियल मैले दिनु पर्यो होला त त्यही नै के पोटेन्शियल त दिनु पर्यो अनि मात्रै इलेक्ट्रोनले त्यति इनर्जी गेन गर्यो भने त्यसलाई त्यसको करेस्पोन्डिङ पोटेन्शियललाई चाहिँ हामी के भन्छौँ त भन्दा के भन्छ अरे आयोनाइजेसन पोटेन्शियल भन्छ अब यहाँ हेर्न सक्छौ वी नो दैट जनरली द आयोनाइजेसन एनर्जी क्यान बी एक्सप्रेस इन टर्म्स अफ इलेक्ट्रोन भोल्ट अघि जस्तै एक्साइटेसन एनर्जी जस्तै हैन आयोनाइजेसन एनर्जीलाई पनि केमा एक्सप्रेस गरिन्छ अरे दैट इज एक्सप्रेस इन इलेक्ट्रोन भोल्ट इफ V इज द आयोनाइजेसन पोटेन्शियल एन्ड E इज द आयोनाइजेसन एनर्जी देन वी हैव हैन दुईटा यदि E भनेको चाहिँ आयोनाइजेसन एनर्जी हो V भनेको चाहिँ आयोनाइजेसन पोटेन्शियल हो भने हाम्रो के हुन्छ जस्तो आयोनाइजेसन एनर्जी E इक्वल टु E इन्फिनिटी माइनस E ग्राउन्ड किनभने हामीले कहाँको अर्बिट इलेक्ट्रोनलाई कहाँ पुर्याउनु पर्ने छ त भन्दाखेरि ग्राउन्ड स्टेटको इलेक्ट्रोनलाई अथवा ग्राउन्ड स्टेट भनेको E1 को E1 फर्स्ट अर्बिटको इलेक्ट्रोनलाई अथवा फर्स्ट इनर्जी स्टेटको इलेक्ट्रोनलाई चाहिँ कहाँ पुर्याउनु पर्ने छ इन्फाइनाइट स्टेटमा अथवा इन्फाइनाइट अर्बिटमा पुर्याउनु पर्ने छ त्यसैले E इन्फिनिटी माइनस के हुन्छ E ग्राउन्ड हुन्छ हैन यहाँ भनेको छ र आयोनाइजेसन एनर्जीलाई हामीले EV मा एक्सप्रेस गर्ने भने E इन्फिनिटी माइनस E ग्राउन्ड भयो र E ग्राउन्डलाई हामी E1 पनि भन्न सक्छौं Therefore, excitation potential भनेको कति हुन्छ होला V इक्वल टु E इन्फिनिटी माइनस E1 डिभाइड बाइ E हुन्छ र यसरी हामीले के गर्न सक्छौं त भन्दा एक्साइटेसन पोटेन्शियल पनि क्याल्कुलेट गर्न सक्छौं यदि इन्फाइनाइट अर्बिट र ग्राउन्ड स्टेटको एनर्जी अब भने त्यो डिफरेन्स गर्यो भने एक्साइटेसन आयोनाइजेसन एनर्जी आयो र त्यसलाई फेरि
चारवटा इलेक्ट्रोनले डिभाइड गर्यो भने त्यसको करेस्पोन्डिङ पोटेन्सियल आउँछ जसलाई हामी के भन्छौँ एक्साइटेसन भन्ने लेखिएको छ यहाँ एक्साइटेसन हैन आयोनाइजेसन है आयोनाइजेसन पोटेन्शियल है देयरफोर आयोनाइजेसन पोटेन्शियल V इक्वल टु कति रहेछ त E इन्फिनिटी माइनस E1 डिभाइड बाइ E है र यसरी हामीले के गर्न सक्छौँ आयोनाइजेसन पोटेन्शियल पनि क्याल्कुलेट गर्न सक्छौँ अब हाइड्रोजन एटमकै कुरा गर्छौँ भने इन हाइड्रोजन एटम आयोनाइजेसन इनर्जी इज गिवन बाइ के हो त E इन्फिनिटी माइनस E1 अब इन्फाइनाइट अर्बिटको इनर्जी कति हुन्छ भन त हाइड्रोजन एटमको कुरा गर्छौँ भने 0 हुन्छ नि त हैन सबैलाई थाहा छ र फर्स्ट अर्बिटको इनर्जी भनेको अथवा ग्राउन्ड स्टेटको इनर्जी भनेको कति हुन्छ -13.6 हुन्छ अब 0 - 13.6 गर्दा कति भयो 13.6 इलेक्ट्रोन भोल्ट भयो र अस्ति मैले नेगेटिभ साइन्सको सिग्निफिकेन्स भनेर तिमीहरूको क्लासमा पनि भनेको थिएँ -13.6 इलेक्ट्रोन भोल्ट हाइड्रोजनको ग्राउन्ड स्टेटको इनर्जी हुनुको मतलब भनेको के हो त भन्दा त्यति इनर्जीले इलेक्ट्रोनलाई चाहिँ प्रोटोनले बाउन्ड गरेर राखेको हुन्छ -13.6 इलेक्ट्रोन भोल्ट हुनुको मतलब भनेको 13.6 इलेक्ट्रोन भोल्टले चाहिँ बाउन्ड गरेर राखेको हुन्छ है र त्यसलाई फुकाउनका लागि चाहिँ मैले के गर्नु पर्यो +13.6 इलेक्ट्रोन भोल्ट चाहिँ त्यहाँ दिनु पर्यो क्या अनि मात्रै के हुन्छ त 0 जस्तो भए जस्तो हुन्छ अनि म इलेक्ट्रोनलाई चाहिँ के गर्न सक्छु इन्फाइनाइट अर्बिटमा पुर्याउन सक्छु है त्यसको इनर्जीको भ्यालु -13.6 हुन्छ र त्यसको लागि मैले +13.6 इलेक्ट्रोन भोल्ट दिएँ भने मात्रै के गर्न सक्छु अरे त्योबाट फुकाउन सक्छु अथवा बाउन्डबाट चाहिँ मैले छुट्याउन सक्छु र कहाँ पुर्याउन सक्छु इन्फाइनाइट अर्बिटमा पुर्याउन सक्छु त्यसैले यहाँ भनेको छ इन द एबभ आयोनाइजेसन इनर्जी 13.6 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ आयोनाइजेसन इनर्जी भयो अब यसको करेस्पोन्डिङ पोटेन्शियल चाहिँ कति रहेछ त कति पोटेन्शियल दियो भने चाहिँ इलेक्ट्रोनलाई दियो भने चाहिँ 13.6 इलेक्ट्रोन भोल्ट इनर्जी गेन गर्छ त भन्दा 13.6 भोल्ट पोटेन्शियल इलेक्ट्रोनलाई दियो भने चाहिँ के गर्छ 13.6 इलेक्ट्रोन भोल्ट इनर्जी गेन गर्छ त्यसैले इन द एबभ आयोनाइजेसन इनर्जी 13.6 भोल्ट इज आयोनाइजेसन पोटेन्शियल र त्यही भएर यो आयोनाइजेसन इनर्जीमा करेस्पोन्डिङ पोटेन्शियल भनेको 13.6 रहेछ यसलाई हामी के भन्छौँ आयोनाइजेसन पोटेन्शियल भन्छौँ कुरो बुझ्यो यतिसम्म भन त आयोनाइजेसन बुझ्यो आयोनाइजेसन र एक्साइटेसन बुझ्यो सर सबैले यही छ भन्नुपर्ने भने भन नत्र भने अब म अर्को सुरु गर्छु है कसैलाई कन्फ्युजन छ भने सोध्ने होइन भने म सुरु गरेँ एक्साइटेसन भनेको हायर इनर्जी स्टेटमा जुनसुकैमा पनि जान सक्यो त्यसैले एक्साइटेसन इनर्जी धेरैवटा हुन सक्छन् आयोनाइजेसन भने चाहिँ इन्फाइनाइट अर्बिटमा पुर्याउनु पर्यो फिक्स कहाँबाट ग्राउन्डबाट कहाँ पुर्याउनु पर्यो इन्फाइनाइट अर्बिटमा पुर्याउनु पर्यो र आयोनाइजेसन इनर्जीलाई चाहिँ अब धेरै भ्यालुहरू हुन्छन् र त्यसको करेस्पोन्डिङ पोटेन्शियललाई चाहिँ आयोनाइजेसन के अरे एक्साइटेसन पोटेन्शियल भन्छ त्यसै गरी आयोनाइजेसन इनर्जी भनेको पनि इन्फाइनाइट अर्बिटसम्म पुर्याउनका लागि चाहिने इनर्जी भनेको आयोनाइजेसन इनर्जी भयो र त्यसको करेस्पोन्डिङ पोटेन्शियल भने चाहिँ के भयो आयोनाइजेसन पोटेन्शियल भयो र हाइड्रोजनको रिफरेन्स लिएर पनि हामीले हेऱ्यौँ अब डी ब्रोग्ली थ्योरी अथवा वेभ पार्टिकल ड्युलिटी भन्ने हामीले अब पढ्न जाँदैछौँ है अब यो यी सबै यो चाहिँ जेनरली अब क्वान्टम मेकानिक्समा रिलेटेड कुराहरू हुन्छ डी ब्रोग्ली भन्ने अनि अब हेसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलहरू भन्ने कुराहरू होइन यो चाहिँ अब मोडर्न फिजिक्स भएको कारणले अब के हो भन्ने कुरा थोरै अब यहाँ अलिकति इन्ट्रोडक्सन जस्तो दिएको छ अनि हाम्रो क्याल्कुलेसन पनि दिएको छ डी ब्रोग्ली वेभलेन्थ निकाल्ने त्यो प्रोपर्टीहरू के छ अब हामी हेर्दै जान्छौँ अब पहिले थोरै यसको लागि जस्तो हामी ब्याकग्राउन्ड जस्तो हेरौँ यहाँ ब्याकग्राउन्डको रूपमा मैले यिनीहरू नै भनिदिएको छु जस्तो द फेनोमेनन सच एज हेलो गोल्ड हेलो सर ए यता लाइन गयो कि भाइ
हजुर सर लाइन गयो लाइन खोइ आउन पनि आएन म यहाँ डाटा लिएर गरेको कि एकछिन अब यहाँ फेरि ल्यापटपमा छ यता मैले मोबाइलमा फेरि गरिन छु के पो गरौँ हटस्पट खोल्दाखेरि यहाँ चल्छ कि चलो भने म गर्छु भएन भने अब अर्को दिन पढौँ ल म एकछिन ट्राई गर्छु ल एकदम सर एकदम ल चलो कि अब एकछिन ल खै चल्न त चलो खोल्नै खुल्दैन आजलाई यति नै गरौँ न त ल हुन्छ सर अब धेरै टाइम पनि छैन कि अर्को क्लासमा गरौँला अब लाइन पनि गयो यहाँ खोल्दै खोल्दो रहन्छ क्या चल्न त चलो खोल्नै मान ल आजलाई यति नै गरौँ न त है हुन्छ सर ल
हस्